हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। यो चाहिँ मैले हाफ भिडियोबाट सुरु गर्दैछु। मेरो फर्स्ट हाफ भिडियो नै डिलिट भइसकेको छैन, सो आई डोन्ट नो फ्रम वेयर आइ एम स्टार्टिङ, सो प्लिज डोन्ट माइन्ड प्लिज। एकपल्ट पिरो खान छोडिदिएपछि चाहिँ पछि चाहिँ खान नसकिने रहेछ क्या। धेरै पिरो हुन्छ भने मैले चिप्स पनि लिएर छु। चिप्स पनि ओर्सेको रहेछ भने इट्स लिटरली हट। मैले भिडियो नबनाएको थुप्रै भइसक्यो नि त होइन, सो आई डोन्ट ह्याभ द ह्याबिट। मैले यो रामेन पिरो कुरकुरेहरू त्यो धेरै जस्तो बाहिरको कुराहरू हुन्छ नि, मैले चाहिँ सबै कुरा खान छोडिदिइसकेको थिएँ कि, सो इट्स डिफिकल्ट फर मी। बागवान छोरीले कसरी खान्छ भने यति खान पनि गाह्रो भयो भने in next video I will sure 110% I will talk rather than just eating the food, but अहिलेलाई चाहिँ खाएको मात्रै भिडियो हेर्नु होला, किनकि मैले चाहिँ खासै केही नै बोलेको छैन है यो भिडियोमा चाहिँ। त्यही भएर मैले चाहिँ हल्का भोइस ओभर पनि गरिदिएको छु। हामी बसेको ठाउँ मात्रै गर्मी हो कि हजुरहरूको घरतिर नि गर्मी छ? आमामा यति पसिना आछ मलाई, म बयान गर्न सकेँ कि माई वर्ड्स। पङ्खा चलेछ तर पनि एउटा हावा लागेको छैन के। हावा लाग्छ कि भनेर अझ म पङ्खाको मुनि नै बसेको छु कि, तर पनि इट्स भेरी हट। यो रामेन चाहिँ मैले एकदमै धेरै टाइमपछि खाएको हो, सो आई वाज जस्ट इन्जोइङ द फुड। भएभरको सबै मसला यही रामेनमा हालिदिएछु क्या मैले। यति पिरो भएको थियो मलाई खाने बेलामा, त्यही माथि गर्मी। My cats are fighting. जब तक किसी का पैर नहीं टूटेगा ना, तब तक ये लोग खेलते रहेंगे। एउटाको त झन् खुट्टा भाँचिसकेको कि त्यो माथिबाट खसेर, म घरमा नहुँदा। मसँग चाहिँ 4वटा बिरालो छ, एउटा चाहिँ आमा अनि 3टा चाहिँ सानो सानो बच्चाहरू छन्। यति चकचके छन्, यति चकचके छन्, आमामामा। आई लभ डग्स। मलाई चाहिँ होइन डग्स एकदमै मनपर्छ। मेरो त्यो घरको वरिपरि पनि जतिवटा डग्सहरू छ नि त्यो सबले मलाई चिनेछन् के, बट आई एम अफ्रेड अफ क्याट्स। डु यु नो, क्यान यु बिलिभ द्याट आई हेभ क्याट्स बट आई एम अफ्रेड अफ देम। मलाई पहिला बिरालो देखेर यस्तो डर लाग्थ्यो होइन, अनि सुस्तो सुस्तो यो पनि हाम्रो घर आउन थाल्यो, अनि हाम्रो घरमै बस्न थाल्यो, अनि त्यस कारणले चाहिँ मलाई हल्का भयो नि डर मेटेको छ भनौँ न। बट अहिले नि हल्का भयो नि डर चाहिँ लाग्छ है। भिडियो बनाउनु मन त लाग्छ होइन, तर एडिट गर्ने अल्छी लाग्छ क्या। अनि आजभोलि त झन् मनसुन सिजनमा चाहिँ यति अल्छी लाग्छ भने बिहान उठ्यो फेरि सुत्यो खायो सुत्यो खायो। सो हाम्रो रामेन चाहिँ यहीँ सकियो, फिनिस्ड। म चाहिँ हजुरहरूलाई अब अर्को नयाँ भिडियोमा भेट्छु र आई विल ट्राई टु स्पिक मोर। म चाहिँ यो भोइस ओभर नगर्ने ट्राई गर्छु र बोल्ने ट्राई गर्छु है त्यही भिडियोमा। सो प्लिज डु लाइक, सब्सक्राइब एन्ड कमेन्ट बिलो डाउन एन्ड सेयर द भिडियो। ओके, बाई बाई, सी यु नेक्स्ट टाइम।